Welcome to yet another podcast of We Play को यो We Talk मा यहाँलाई फेरि पनि स्वागत छ We Talk यहाँ चाहिँ हामीले अब फुटबल रिलेटेड कुराहरू गर्छौँ फुटबलको एनालाइसिस अब के कुराहरू हुँदैछ फुटबलको हट गसिप्स न्युज त्यो सबै आज कुरा गर्छौँ हामी प्रिमियर लिग चाहिँ नि अब सुरु हुँदैछ प्रिमियर लिग प्री म्याच एनालाइसिस म गर्न चाहन्छु आज यो पोडकास्टमा चाहिँ हुनुहुन्छ चेल्सीको एकदमै ठुलो फ्यान चेल्सी एफसी फ्यान अनि चेल्सी नेपालको नै उहाँ एडमिन हुनुहुन्छ एडमिन प्यानलमा हुनुहुन्छ सलिल श्रेष्ठ सलिल वेलकम टु द शो थ्याङ्क यू आकृति दिदी सन्चै हुनुहुन्छ सब ठिक छ दिदी ओके सो न्यू सिजन ठिकै छ अब न्यू सिजन न्यू होप न्यू एक्सपेक्टेसन्स एक्साइटमेन्ट कतिको छ ओके सो चेल्सीले त एकदमै धमाका नै मचायो पालिको ट्रान्सफर मार्केटमा होइन न्युजमा पनि धेरै हलिचल्ले भयो फ्र्याङ्क ल्याम्पर्टले अब साइनिङ पनि यस्तो गरे होइन सबैले अब चेल्सीमा नै आँखा राखिरहेछन् सो के कस्तो फिल भयो त यो साइनिङले गर्दाखेरि अभियसली ह्याप्पी नै हुनुहुन्छ होला यहाँ राइट हामीलाई जस्तो खालको साइनिङहरू चाहिन्छ जस्तो खालको एक्सपेक्टेसन छ क्लबले गर्ने साइनिङहरू त्यसमा चाहिँ नो डाउट we are as a fan we are mm-hmm. very happy Kai Havertz being one of the star signing Timo Werner pani cha we are still expecting war more position ko lagi improvement in a goalkeeper position as far it's going really good bhanu parcha aba aile ko lagi cha kepa ma kati ko rely garna sakinchha ta well aba being a young keeper we should I think backing off for one more year I know starting ma ramre thyo us bicha ma khaskeko thyo at the end of the season ekdamai worst performance last year overall ma ekdam naramro thyo I think we should give him a year another year to a chance dinu parcha jasto lagcha mero bichar ma ओके सो अब किपरको पनि लाइक त्यो कुराहरू आइरहेको छ होइन सो हु डु यु सी विल बी एकदम अहिले फिट हुन्छ चेल्सीको टिममा किपर एज अ किपर भन्नुपर्दा त एकदम हाई एक्सपेक्टेसन एक्सपेक्टेड किपर भन्यो भने चाहिँ ओब्लाक थियो ओब्लाकको अब रिलिज क्लजदेखि लिएर सबै कुराहरू एक्सपेन्सिभ भएको हिसाबले नट अ रियलिस्टिक साइनिङ बट हाम्रो अहिले कुरा मेन्डी रेनेस भन्ने क्लबको मेन्डीसँग भएर चाहिँ आई थिङ्क युड बी अ भेरी गुड किपर इन कन्टेन्सन टु उसको फ्रेन्च लिगको रेकर्डहरू हेर्दाखेरि चाहिँ आई स हिज रेकर्ड्स दे आर प्रिटी गुड विल बी अ इम्प्रुभमेन्ट इन गोलकिपर्स पोजिसन टु केपा एक्सपेक्टेड टु लास्ट इयर अनि अब डिफेन्सिभ वाइज कतिको स्ट्रङ भयो त जस्तो लागिरहेछ अहिले I think defense hamro pahile dekhi nai strong thiyo but looking at all those players sabai jana young thiyo ke hamro aba Timori dekhi lera Zuma Christiansen these are all young defenders ani Rudiger ek jana thiyo tara u pani ekdamai mistake dherai garne prone bhako hisabale thore leadership ko lacking thiyo ani I think with the signing of Thiago Silva उसले यदि डिफेन्स लाइन एकदम कम्प्याक्ट गरेर उसले आफ्नो लिडरसिप लिन सक्यो भने चाहिँ एउटा अलिकति कमान्डको जुन कमी थियो आई थिङ्क त्यो फुलफिल भएको हिसाबले आई डोन्ट थिङ्क देयर निड्स टु बी अ मोर इम्प्रुभमेन्ट इन डिफेन्स हामी थियागो सिल्भाको गाइडेन्समा वान अर टु इयर्स म्याक्सिमम् टु इयर्ससम्म उसले गाइड गर्न सक्यो भने आवर यङ डिफेन्डर विल बी मोर देन रेडी टु कम्पिट त्यो लाइक अहिलेको लाइक फर टाइम बिङ सिल्भाको प्रेजेन्सले धेरै म्याटर गर्छ होइन अब यहाँले भने जस्तो वान अर टू इयर्समा जुन त्यो टिममा अलिकति हुन्छ नि त्यो टिम बिल्डअपको लागि अब ruthless defendingko lagi yeah definitely so aba Timo Werner ko signing zone bhayo thyo tyo ta ekdamai like suru ma ni thyo tyo kura haina bhayale signing Timo Werner hajur How much happy with this signing? I think he is one of the most improved garne hamro position ma improve garne signing ho with usko hunger usko sarcha tesko hisab le I think he'd be a firepower hamro team ko lagi ule dherai nai hamro team ma goals haru leraunchha finishing jun hamro team ma dherai lacking thyo चान्स धेरै क्रिएट गर्थ्यो तर फिनिसिङमा हाम्रो टिम लास्ट इयर एकदम धेरै ल्याक गरेको थियो आई थिङ्क
त्यो कुरा चाहिँ टिमो वार्नरले कम्प्लिट गरिदिन्छ र विल सी मोर गोल्स फ्रम हिम दिस इयर. ओके, या सो एकदमै अब फ्रैंक ल्याम्पार्डले चाहिँ नि कुन चाहिँ प्लेयरलाई खेलाउने, जस्टिस कसरी दिने, हाउ टु कीप द प्लेयर्स ह्याप्पी अब या धेरै पोजिसनको लागि, सबै पोजिसनको लागि उस्तै खालको कम्पिटिसन छ, सेम सेम काइन्ड अफ प्लेयर्स एज ल्याम्पार्ड. राइट राइट. एन्ड एज ल्याम्पार्ड सेड, अब ऊ हाम्रो चेल्सीमा आएको एकाडेमीको लागि प्रमोट गर्नलाई पनि होइन, र फोर्थ पोजिसन फिनिस गर्नलाई नि होइन, हिड बी कम्पिटिङ फर द लिग, हिड बी कम्पिटिङ फर द ट्रफिज. सो आई थिङ्क हरेक प्लेयरमा त्यो यदि एनर्जी रहिरह्यो भने चाहिँ फर्स्ट टिममा मात्रै पढ्नु इम्पोर्टेन्ट होइन, एज अ सब्स्टिट्युट आएर भए पनि, पछाडिबाट ब्याकिङ गरेर ब्याक टिममा बसेर भए पनि, दे क्यान हेल्प द टिम टु विन द लिग होइन. त्यो कुराहरू आई थिङ्क यु विल म्यानेज समहाउ, गेम टाइमहरू दिनेदेखि लिएर सबै चिज गरेर आई थिङ्क यु विल म्यानेज समहाउ टिमलाई चाहिँ अगाडि बढाउनलाई. अब प्लेयरलाई त खुसी पाइराख्नै परेन होइन. सो लास्ट सिजन पनि जुन यो स्क्वाड थियो नि, जति नै प्लेयर्स यङ थियो नि त त्यो बेलाको स्क्वाड, अब ट्रान्सफर थिएन, ब्यान थियो, जति पनि प्लेयर्सहरूले आफ्नो हुन्छ नि राम्रै दिए भन्नुपर्छ क्या, अब फोर्स फिनिस गर्नु भनेको विथ दिस टिम. आई थिङ्क वी हेभ टु प्रेज फ्रैंक ल्याम्पार्ड, नट बिइङ अ चेल्सी फ्यान, बट वी हेभ टु गे. यस, एक्सपेक्टेसन एकदम कम थियो क्या स्टार्टिङ अफ द सिजनमा, धेरैजनासँग हाम्रो कुरा हुँदाखेरि त्यही कुरा हुन्थ्यो, यङ टिम छ, ट्रान्सफर ब्यान छ, टिम इम्प्रुभ गर्न मिलेको छैन, नयाँ म्यानेजर छ, सो एक्सपेक्टेसन कम थियो. बट हाउ द टिम रियाक्टेड टु ल्याम्पार्ड्स म्यानेजमेन्ट अनि उसको स्टाइल, आई थिङ्क फोर्थ पोजिसन इज अबभ द एक्सपेक्टेसन फिनिस गरेको हो, एन्ड वी सुड बी रियली ग्रेटफुल हाउ द सिजन एन्डेड. सो फर्स्ट म्याचको अब कुरा गरौँ होइन, जुन यो गेम विक वान नयाँ सिजनको ब्राइटन अवे, हजुर ब्राइटन अवे छ फर्स्ट म्याच, एकदमै ट्रिकी साइड, हजुर के छ एक्सपेक्टेसन्स, एकदमै ट्रिकी अपोनेन्ट हो. लास्ट इयर दो वी वन देम, बट प्रिमियर लिगमा सर्भाइभ भएको हिसाबले दे वुड अल्सो बी फाइटिङ टु स्टे इन द प्रिमियर लिग फर द इयर अनदर इयर, अनि हाम्रो एक्सपेक्टेसन त्यही खालको हुन्छ. मेबी ल्याम्पार्ड एज अ पोइन्ट टु प्रुभ फर्स्ट गेमदेखि नै, दो अल द क्लब्स इन प्रिमियर लिग आर द डेन्जरस साइड, ब्राइटनलाई उसले कम एक्सपेक्ट त गर्दैन, बट हि हेज अ पोइन्ट टु प्रुभ विथ हिज साइनिङ्स. आई थिङ्क वी विल गेट अ विन. कसको म्याजिक हेर्न चाहिँ नि तपाईँ एकदम आतुर हुनुहुन्छ चेल्सीबाट? काय आवाज, वी वेटेड हिम फर अ लङ लङ टाइम, एउटा एकदम हुन्छ नि मिस्ट्री जस्तो क्रिएट भयो, फाइनली साइन पनि भयो, अनि सबै भिडियो पनि हेरिसकेको थियो. आई थिङ्क हाउ वी सॉ हिम इन द भिडियो, वी आर एक्सपेक्टिङ हिम टु पोर्ट्रे द सेम इन द टिम. Okay, so our first match, एकदम excited, and it's high, no? So, अब चेल्सी predict गर्नु पर्यो नि score, first match को लागि ब्राइटनसँग? I think 3-0. Okay. 3-0 okay. Will be a perfect score line, starting. Okay, so, but besides Chelsea, other teams, you know, other top teams, यो पालि चाहिँ नि, who do you see the most strongest? Among the top four team. Oh yeah, among the top four team. Liverpool ko kati ko chance dekhnuhuncha yo pali defend garna? I think Liverpool will steal the title contender yo barsha pani with unharko squad and all. City is still one of the strongest. Ani I think hami up to that level, tara I still don't expect Chelsea to win the league this year. एकैचोटि, बट नेक्स्ट इयर चाहिँ जित्छ होला. यो इयर चाहिँ विथ नयाँ टिम, लास्ट इयरको युथ टिमले गर्दाखेरि वी रियली होप त्यो जुन ग्याप छ नि 90 क्रस गर्ने सिटी र लिभरपुलको, त्यो जुन पोइन्ट उनीहरूले अनम्याच्ड जुन डिफरेन्स क्रिएट गरेको थियो, त्यो चाहिँ क्लोज डाउन गर्छ होला यो सिजन. अलिकति टिम बिल्डअप हुनलाई अलिकति टाइम पनि चाहिन्छ नि होइन, यतिकै अब चेल्सीले साइनिङ गर्यो भन्दैमा एक्सपेक्ट के, अब लिग जित्नु त सक्छ, बट अलिकति जेल होस् टिममा हजुर नयाँ नयाँ प्लेयर्सहरू.
ओके सो यहाँ चेल्सी फ्यान अनि चेल्सी नेपाल ग्रुपको पनि एडमिन 12 इयर्स भइसकेको छ होइन वि जस्ट सेलिब्रेटेड 12th एनिभर्सरी अफ चेल्सी नेपाल सेलिब्रेसन भएको छ सो अब चेल्सी नेपालको के छ त योजनाहरू We have formed a new team after 12 years. A few new faces are there. Hamro director ko committee ma bhanu, organizing committee harma. Hamle outdoor activity garna lai pani staff haru mancheharu tesari nai chutako chhau. Hamle aba alikati regional jane plan bhako bhayera regional wise pani hamle representative haru appoint garna lagyeko chhau junle gardari hamro not only hami Kathmandu based matra nabhayera All over Nepal nai chhadne hamro plan cha and besides that overseas pani like Australia US ma bhako Nepali Chelsea fan haru jo hamisanga aja pani connected hununcha waha harulai pani as a representative khada garera chai we are trying to build a bigger networks hami sano Kathmandu based na bhayera alikati chharina chai yo barsha try gardaichhau okay so ekdamai dherai aba yaharuko active members haru hununcha haina so okay So, अहिलेसम्मको यहाँको मेम्बर्स चाहिँ कति छ चेल्सी नेपाल ग्रुपमा? We have officials member चाहिँ हामीसँग around 500 हुनुहुन्छ जो for the card holders and they are privileged to different things. And besides that, हाम्रो ग्रुपमा चाहिँ around 5800 people are there. अनि एक्टिभली ग्रुपमा पोस्ट गर्ने कमेन्ट गर्ने रियाक्ट गर्ने मेम्बरहरू चाहिँ वी हेभ अराउन्ड 2500 ओके सो इट्स अ बिग राइट हामी त्यही नै इन्क्रिज गर्न खोजिरहेछौँ गाइस सो फर्स्ट म्याच छ आर्सेनल र फुलहामको प्रिमियर लिगको सुरुवात आर्सेनलले गर्दैछ है हजुर आर्सेनलको लास्ट सिजनको क्याम्पेन वी नो इट वाज डिजास्टर भनौँ है सो यो पालि अब विलियन यताबाट उता अब चेल्सीबाट जहिले पनि जाने प्लेयर हुन्छ आर्सेनलमा चाहिँ किन जान्छ त आई थिङ्क बिकज अब मैले देखेको चाहिँ डेभिड लुइस र विलियन ह्याभ अ रेस्टुरेन्ट इन लन्डन सो विलियनलाई त्यति धेरै टाढा जान पनि मन थिएन होला आई थिङ्क आर्सेनल अप्रोच्ड हिम अनि उसलाई अलिकति सुटेबल पनि भयो कन्ट्र्याक्टको बेसमा ऊ अब उसको बिजनेस यहीँ भएको हिसाबमा फ्यामिली भएको हिसाबमा प्लस डेभिडको बिजनेस पार्टनर पनि आर्सेनलमा भयो जस्तो लाग्छ मलाई चाहिँ सो आर्सेनल चाहिँ नि होइन फुलह्यामसँग खेल्दैछ फर्स्ट म्याचको प्रेडिक्सन के छ फुलह्याम इज द अहिले भर्खरै यो सिजनमा चाहिँ प्रिमियर लिगमा आएको छ न्यु टिम फर प्रिमियर लिग दिस टाइम हजुर लास्ट इयरमा त रेलिगेट भएको दे रियाक्टेड प्रिटी वेल फेरि प्रिमियर लिगमा आउनलाई दे स्टिल ह्याभ फ्यु प्लेयर्स लेफ्ट वेयर गुड साइनिङ लास्ट इयर आई थिङ्क फुलह्यामले लास्ट इयर जस्तो डिजास्टरस त नखेल्ला सो आई थिङ्क द Arsenal will still be a stronger side and Arsenal maybe 2-1 jitla 2-1 win for Arsenal first match Aubameyang in the score sheet again okay Aubameyang le ta aba score garna pari ni halyo haina ta hajur hajur